राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। नेपालमा केही प्रमुख साहित्यकारका कृतिहरू। अब सुरुवात गरौँ। भानुभक्त आचार्य आदि कवि। बौद्ध शिक्षा प्रश्नोत्तर भक्तमाला सम्झिने तरिका। भक्तलाई माला बनाउन प्रश्नोत्तर मार्फत बौद्ध शिक्षा प्रदान। मोतीराम भट्टको युवा कवि हुने नि, श्रृङ्गारी कवि पनि अन्जेललाई। पञ्चक प्रपचन्न, पिकदूत, गजेन्द्र मोक्ष, गफाष्टक, कनक सुन्दरी, प्रियदर्शिका मोतीराम भट्टका कृतिहरू हुन्। शम्भु प्रसाद ढुङ्गेल। शम्भु प्रसाद ढुङ्गेलको शाकुन्तला, वीरसिका यिनी आँसु कवि हुन्। शम्भु प्रसाद ढुङ्गेल। लेखनाथ पौडेल कवि शिरोमणि हुन्। ऋतु, विचार, विद्य, विनोद, तरुण, तपस्वी, गङ्गा गौरी, लक्ष्मी पूजा, गौरी गौरव। ऋतुको विचार, बुद्धि र विनोद, तरुणको तपस्वी, गङ्गा र गौरी, लक्ष्मीको पूजा, गौरी र गौरव। जय पृथ्वीबहादुर सिंह अक्षरमाला। पहलमान सिंह सुवार, अटल बहादुर 1 लाख रुपैयाँको चोरी यिनले लेखेका हुन्। सूर्यविक्रम ग्यावाली, द्रव्य शाह, राम शाह, पृथ्वीनारायण शाह, अमरसिंह थापा नेपाली संक्षिप्त शब्दकोश। गुरूप्रसाद मैनालीको नासो। बालकृष्ण सम नाट्य सम्राट हुन्। बालकृष्ण सम। मुटुको व्यथा, प्रह्लाद, मुकुन्द, इन्द्रा, अन्धवेग अनि भक्तानुभक्त, म प्रेमपिण्ड, अमरसिंह, माटोको ममता, भीमसेनको अन्त्य, मोतीराम, ऊ मरेको छैन, नियमित आकस्मिकता यिनका कृतिहरू। लक्ष्मीप्रसाद देवकोटा महाकवि। पहाडी पुकार, सुनको बिहान, छहारा पुतली, मृत्युशैयाबाट, आकाश बोल्छ, मैना, रावण, जटायु युद्ध, शाकुन्तला, सुलोचना, महाराणा प्रताप, पृथ्वीराज चौहान, मुनामदन, चम्फा, लक्ष्मी कथा सङ्ग्रह, लक्ष्मी निबन्ध सङ्ग्रह। त्यसैगरी भीमनिधि तिवारी, सहनशीलता, सुशीला, पुतली, चौतारा, लक्ष्मीनारायण, माटोको माया, कविता, कुञ्ज, विस्फोट, मेरा 82 गजल। भवानी दासगुप्ता, भवानी भिक्षु, गुणकेशरी, मैया साहेब, आवर्त छाया, प्रकाश आगत। चन्द्रप्रसाद प्रधान, भूस्वर्ग, जुङ्गा अफसोस, गङ्गालालको चिता, स्वास्नी मान्छे, एक चिहान। हृदय चन्द्रप्रसाद प्रधानका कृतिहरू। त्यसैगरी सिद्धिचरण श्रेष्ठ, यु कवि। कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, उर्वेशी, आँसु, भीमसेन थापा। गोपाल प्रसाद रिमाल, आमाको सपना, मसान, यो प्रेम। माधवप्रसाद घिमिरे राष्ट्रकवि। नवमञ्जरी, घामपानी, किन्नर किन्नरी राष्ट्रकवि हुने। बाल लहरी, गौरी, राजेश्वरी, पापिनी आमा राष्ट्र निर्माता, शकुन्तला। त्यसैगरी मालती, मङ्गले, आफ्नै बाँसुरी, आफ्नै गीत। अमर न्यौपाने, पानीको घाम, करोडौँ कस्तुरी, सेतो धरती। कालीप्रसाद रिजाल, ज्वार भाटा के छ र जिन्दगी बिताइदिन्छु, आँखा छोपी नरौ भनी। इन्द्रबहादुर राई, आज रमिता छ, विपना, कतिपय टिपेका टिप्पणीहरू, कथा यस्ता, कठपुतलीको मन। कमलमणि दीक्षित, कालो अक्षर, पर्खदै बित्लाकी, ओखान मिलेन भन्ने कुरा, यस्तो पनि, कागतीको सिरप। कृष्ण धरावासी, तपाईँ, सडक, मम्मी, हाम्रो आमा खै, राधा, आधा बाटो, शरणार्थी, बालक हराएको सूचना, मिसाइलको धुवाँ, उन्मुक्तिका आवाजहरू, पाण्डुलिपि, झोला, टुँडाल। कुमार नगरकोटी, फोसिल, मिस्टिका, मोक्षान्त, काठमाडौँ, फिभर। त्यसैगरी गुरूप्रसाद मैनाली, नासो। गोपाल पाण्डे असिमको रचना केसर, व्याकरणको सवाई। त्यसैगरी सुनीति, विवाह, रसोदीर्घको सवाई। गोविन्द
बल्ल गोठाले कथै कथा भुसको आगो च्यातिएको पर्दा पल्लो घरको झ्याल भोको घर दोष कसैको छैन प्रेम र मृत्यु केशवराज पिँडाली खै एकादेशकी महारानी अन्तदेखि सुरु फेरि उल्टै मिल्यो बुद्धिसागर कर्णाली बुलुज फिरफिरे त्यसैगरी नयनराज पाण्डे लु घाम किरी अतिरिक्त सल्लेपीर प्रदीप नेपाल बरबरिक देउमाईको किनारमा अनोलाइन फुल धर्मराज थापा कालीको लहर रत्न जुनेली पहाडी सङ्गीत बन्चरो कोसिली मिरमिरेको रनको मङ्गली कुसुम बिलौना तिलोतामाको मेल दिव्य चौतारी गोल सिमल त्यसैगरी उपेन्द्र सुब्बा लाटो पहाड राधा पौड्याल खलङ्गामा हमला रामलाल जोशी ऐना हत्केलामा आकाश डायमन्ड शमशेर सेतो बाघ बसन्ती प्रतिबद्ध सत्यप्रयास अनिता धनको शब्द धब्बा तारानाथ शर्मा बेलायततिर बरालिँदा नमस्ते ओझेल पर्दा जमर काका मेरो कथा 2 पोका चुरा सुली पाताल प्रवास श्रद्धाको सुमन ध्रुवचन्द्र गौतम अध्यारो द्वीपमा अन्त्यपछि बालुवामा थिए त्यो कुरा डायरी कट्टेल सरको चोटपटक अलिखित निमित गायक सो हिरादेवीको खोज एक अध्यारो प्रेमाख्यान फुलको आतङ्क संरक्षक पारिजात शिरीषको फुल आकाङ्क्षा आदिम देश अन्तर्मुखी अनिदो पहाडसँगै पर्खालभित्र र बाहिर महत्ताहीन सडक र प्रतिभा उसले रोजेको बाटो परिभाषित आँखाहरू तोरीबारी बाटा र सपनाहरू मैले नजन्माएको छोरो पारिजातका हुने नि विष्णुकुमारी भएका पारसमणि प्रधान टिपन टापन बटुल बाटुल बुद्ध चरित्र नेपाली मुहारा 5 पौरखी पुरुष बद्रीनाथ भट्टराई 25 प्रबन्ध नेपालका तारा कादम्बरी ऐतिहासिक कहानी वैदिक कहानी ईश्वर किन मान्ने योग वशिष्ठ रस आत्मपुराण विजयबहादुर मल्ल एक बाटो अनेक मोड कोही किन बर्बाद होस् जिउँदो लास अनुराधा पत्थरको कथा बौला काजीको सपना दोभान परिवार कैदी कुमारी शोभा 7 एकाङ्की विश्वेश्वर प्रसाद कोइरालाका कृतिहरू सुम्निमा दोषी चस्मा नरेन्द्र दाई 3 घुम्ती मोदी आयन हिटलर र यहुदी श्वेत भैरवी बाबु आमा र छोरा भवानी भिक्षु आरोत गनुकेशरी मैया साहेब छाया परिष्कार प्रकाश आगत अवतरण पाइप नम्बर 2 भुपी शेरचन घुम्ने मेचमाथि अन्धो मान्छे परिवर्तन नयाँ झ्याउरे निर्झर भैरव बर्याल जय भुडी राष्ट्रिय आह्वान उपवन काउकुर्ती छायाङ्कन गलबन्दी प्रवेशिका निबन्ध इतिश्री बिरही राम 10 अवतार मोदनाथ प्रसृत देवासुर सङ्ग्राम मानव महाकाव्य आमाको काखमा नारी बन्धक र मुक्ति गोलघरको हुरी भुमरी सिंजा इतिहासको गोरेटोमा बहादुर नजर रमेश वैकल नयाँ सडकको गीत 7 सूर्य एक फन्को फेरि अर्को तन्ना फेरिन्छ एउटा बुढो भैलिन आशावरीको धुनमा सुनौलो बिरानो देशमा उर्मिला भाउजू सप्तरङ्ग सरदार भक्ति थापा अविरल बग्दछ इन्द्रावती माधवप्रसाद घिमिरे नयाँ नेपाल नव मन्जरी घामपानी राजेश्वरी पापिनी आमा राष्ट्र निर्माता शकुन्तला मालती मङ्गले गौरी माधवप्रसाद घिमिरे राष्ट्रकवि हुने नि मोतीराम भट्ट गजेन्द्र मोक्षी मनोद्रज्ञ प्रवाह पञ्चक प्रपञ्च गफास्ट्रक प्रह्लाद भक्ति पिकदूत भानुभक्तको जीवन चरित्र सङ्गीत चन्द्रादय लील बहादुर छेत्री बसाई 3 दशक बीच अभिव्यक्ति दोबाटो ब्रह्मपुत्रको छेउछाउ
लेखनाथ पौड्याल ऋतु विचार बुद्धि विनोद सत्य कली संवाद लक्ष्मीपूजा लालित्य प्रथम र द्वितीय भाग गीताञ्जली तरुण तपस्वी सत्य स्मृति भर्तृहरि निर्भेद लयनसिंह बाङ्देल लङ्गडाको साथी मुलुक बाहिर माइती घर रेबिक ब्रान्ड स्पेनको सम्झना सरू भक्त पागल बस्ती तरुणी खेती बाङ्गा टिङ्गा धर्साहरू सुबिन भट्टराई साया समरलभ र कथाकी पात्र शारदा शर्मा समयको तस्बिर ताप भुइँफुलको देश अर्को भुइँफुल कम्प जगदीश घिमिरे अन्तर्मनको यात्रा अग्निसूत्र सकस ब्रदे अनि स्थान कालपत्र महेश विक्रम शाह छापामारको छोरो नारायण काफ्ले पल्पसा क्याफे मयूर टाइम्स युग पाठक उर्गेनको घोडा युवराज नयाँ घरे एक हातको ताली डलरको डायरी शिवकुमार राई फ्रन्टियर खहरे डाँक बङ्गाला डाँफेचरी गणेश बहादुर थुलुङ गणेश रसिक शिक्षितलाई छुन खोज्दा जब सिस्नुहरू टेक्दै हिँडे महेन्द्र वीर विक्रम शाहदेव उसैका लागि फेरि उसैका लागि वासुदेव लुइटेल बैरङ्गे शतक भूत छैन काकाका कुरा भीमसेन पाती मेघराज नेपाल मन्जुल सम्झनाका पाइलाहरू साइली मोरीलाई गायक यात्री विजय कुमार पाण्डे खुसी अनिता तुलाधर सूर्यगरहन लोकेन्द्र बहादुर चन्द विसर्जन हिउँको तन्ना कुमारी ग्यावाली बन्दी जीवन भत्केको गुण गोपाल पराजुली दिशाहीन आकाश